मङ्गलबारका दिन झुक्किएर पनि यी पाँच काम नगर्नुहोला। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नम कुरु मे देव सर्वकार्येषु सर्वदा। करोडौं सूर्यको तेज जस्तो तेज भएका भगवान श्री गणेशलाई, भगवान गणेश देवलाई आराधना गर्नाले विघ्न बाधा र अधुरा कामहरू पुरा भएर जान्छन्। शास्त्र अनुसार मङ्गलबारको दिन गर्न वर्जित केही कामहरू व्याख्या गरेको छ, त्यही सन्दर्भ आज म तपाईँलाई बताउँदैछु। सोम बुध र शुक्र भनेको सोमबार बुधबार र शुक्रबारलाई सोमेबारको श्रेणीमा राखेको छ भने आइतबार र बिहिबारलाई कडाबारको श्रेणीमा राखेको छ। अब बारका रूपमा अथवा बारलाई पढ्ने हो भने यसरी व्याख्या पनि गरिएको छ। र मङ्गलबार र शनिबारलाई फेरि अलि बढी क्रूर अर्थात् पापी बार भनेर भनिएको छ। मङ्गलबारलाई अत्यधिक क्रूर बार मान्दै शास्त्रमा यसलाई शरीरमा रक्त सञ्चार गराउने धमनीसँग सम्बन्धित भनेको छ। मानिसको शरीरमा हुने रातो पदार्थ मङ्गलसँग सम्बन्धित हुन्छ। हामीले सिम्पल बुझ्दाखेरि कालरूप सिद्धान्त अनुसार प्राणीको हाड र रक्त मङ्गल ग्रहसँग सम्बन्धित हुन्छ। मङ्गललाई सबै ग्रहमध्ये क्रूर ग्रह र रक्तपातको ग्रह पनि भनिएको छ। मङ्गलको रातो रङ मृत्यु वा रगतसँग हुन्छ। धर्मशास्त्र अनुसार मङ्गलबारका दिन केही कार्यहरू वर्जित गरिएको छ। आउनुहोस् अब धेरै भूमिका नबाँधिकन विषय प्रवेश गरौँ। यो क्रूर बार, त्यसमा त मङ्गलबार भन्ने बित्तिकै हनुमानसँग र गणेश भगवानसँग जोडिन्छ। भगवान श्री गणेशको प्रियता रहेको बार मङ्गलबार हो। आउनुहोस् अब मङ्गलबार के काम नगर्ने त। मङ्गलबारका दिन पशु बलि दिनुलाई अत्यन्तै दुःखद, अत्यन्तै खराब, असाध्यै ठुलो पाप कार्य भनेको छ। यसले सिधा असर केमा गर्छ त, जसले मङ्गलबारका दिन पशु बलि जस्तो कुकृत्य गर्छ उसको सन्तानमा नकारात्मक प्रभाव पर्छ, सन्तानमा बाधा हुन्छ, सन्तानको उन्नति प्रगतिमा रुकावट हुन्छ, सन्तानहरू संस्कारमा रहँदैनन्, सन्तानका कारणले पीडित विक्षिप्त दुखी हुनुपर्ने स्थिति आउँछ जसले मङ्गलबारका दिन पशु बलि दिन्छ। त्यसो त बलि कुनै पनि बार राम्रो होइन, तर मङ्गल ग्रहको सम्बन्ध यहाँ जोडिएका हिसाबले मैले भन्दैछु मङ्गलबारको बलि अरू दिनको तुलनामा असाध्यै घातक हुन्छ। पशु बलि मङ्गलबारका दिन झुक्किएर पनि दिनु हुँदैन। त्यसै गरी मङ्गलबार कुखुरा वा अन्य पंक्षीको हत्या गर्दा, पंक्षी वध गर्दा मान्छेको बुद्धिसँग असर गर्छ। जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, पशु बलि दिँदाखेरि सन्तान बाधा, सन्तानसँग सम्बन्धित पीडा, सन्तानसँग सम्बन्धित समस्या बेहोर्नुपर्ने हुन्छ भने हामीले मङ्गलबारका दिन पंक्षी कुखुरा हाँस लगायत कुनै पनि अन्य पंक्षीहरूको वध हत्या गऱ्यौँ भने के हुन्छ त्यसको असर? बुद्धि भ्रमित हुन्छ, बुद्धिमा असर गर्छ, बुद्धिमा सिधा प्रभाव पर्छ। त्यसकारण मङ्गलबार अर्को गर्न नहुने कार्य भयो होइन। एउटा पशु बलि, अर्को पंक्षी बलि, अर्को तेस्रो मङ्गलबारका दिन माछा सेवन। मङ्गलबारको दिन जसले माछा सेवन गर्छ उसको जीवनमा आर्थिक परेशानी आइरहन्छ भन्छ शास्त्रले। त्यसकारण मङ्गलबारको दिनको माछा सेवन गर्नु हुँदैन। यो तपाईँलाई अर्थसँग सम्बन्धित, धन पैसासँग सम्बन्धित समस्या भोग्नुपर्ने हुनसक्छ भनेको छ। त्यस कारण मेरो प्यारे महोदय यो कार्य पनि वर्जित भयो। मङ्गलबार मासु पनि सेवन गर्न हुँदैन। मासु खाँदा कुटुम्बको क्षय हुन्छ भन्छ मङ्गलबारको दिन। अब बार अनुसार कुरा गर्दै जाने भने भिडियो लामो बन्न सक्छ, त्यस कारणले मैले आज मङ्गलबारको दिन पारेर यो मङ्गलबारकै विषयमा मात्रै कुरा गरेँ। मङ्गलबार मासु खाँदा कुटुम्बको क्षय बेहोर्नुपर्छ, भोग्नुपर्छ। मङ्गलबारको दिन मदिरा सेवन गर्दा तपाईँको क्रोधमा वृद्धि हुन्छ, यसले अपराधमा मन लगाउँछ, अपराधिक कार्यमा मान्छे अगाडि बढ्छ होइन, अपराधिक कार्यमा ऊ अगाडि बढ्छ। मङ्गलबार कोही कसैसँग झगडा गर्दा
अरू दिनको तुलनामा मङ्गलबारका दिन परेको झैझगडा विवादले ठुलो बेइज्जती बेहोर्नु पर्ने खतरा हुन्छ। त्यसकारण मङ्गलबार यो क्रूर बार भएको कारणले पनि यो दिन कोही कसैसँग झगडा विवाद आदि नहोस् भन्नेमा सतर्क रहनुपर्छ। यी कुरामा विचार पुर्याउनुपर्छ। यदि तपाईँले हिन्दू धर्म र हिन्दू धर्मशास्त्रसँग सम्बन्धित मूल्य मान्यताहरूलाई फलो गर्नुहुन्छ भने यी कुरालाई फलो गर्नु बुद्धिमानी हुनेछ जस्तो लाग्छ। शास्त्रमा बताइएको यो सन्दर्भ मैले तपाईँलाई आज छोटकरीमा बताएँ र जाँदा जाँदै अब मङ्गलबारका कुरा त हामीले गरिहाल्यौँ। विशेष गरी अब मङ्गलबारका कुराहरू गर्दा गर्दै म तपाईँलाई अलिकति जस्तो मङ्गलबार जन्मेका व्यक्तिहरूका विषयमा पनि कुरा गर्छु। कस्ता हुन्छन् त अब क्रूर बारमा जन्मेका मान्छेहरू कस्ता हुन्छन्? यो कुरा पनि यहाँनिर अलिकति जोड्न मलाई मन लाग्यो। भिडियो पनि अलिकति लामो होस्। मङ्गलबार जन्मेका व्यक्तिहरू बहादुर हुन्छन्, स्मार्ट र एक्टिभ हुन्छन्। मङ्गल ग्रहको प्रभावका कारणले मङ्गलबार जन्मिने मान्छेहरू अलि बढी एक्टिभ हुन्छन्। मङ्गलबार जन्मेका व्यक्तिहरू अरू मानिसहरूलाई सहयोग गर्न चाहिँ सधैँ तत्पर रहने कि अरूलाई मद्दत गर्न पाउँदा, सहयोग गर्न पाउँदा खुसी हुने स्वभाव यो दिन जन्मेका व्यक्तिहरू हुन्छन् र यिनीहरूको स्वभाव त सार समग्रमा परोपकारी किसिमको हुने गर्छ। परोपकारी किसिमको स्वभाव हुन्छ र यी व्यक्तिहरूको हरेक काम निकै गम्भीरताका साथ गर्न सिपालु हुन्छन्। आफ्नो काम बडो गम्भीर भएर गर्न जानेका सिपालु हुन्छन्। यो दिन जन्मिएका व्यक्तिहरूको स्वभाव ग्रहसँग सम्बन्धित रहेर है मङ्गलबार जन्मने व्यक्तिहरू गलत कुराहरूलाई सहन नसक्ने, विशेष गरी यो आफूमाथि अथवा कोही कसैप्रति परेको अन्याय चाहिँ सहन फिटिकै सक्दैनन् कि है। अन्याय सहन नसक्ने भएको कारणले मङ्गलबार जन्मेका व्यक्तिहरूलाई अरू व्यक्तिको तुलनामा अलि बढी रिस उठ्छ। मङ्गल ग्रहको प्रभावको कारणले पनि र अन्याय सहन नसक्ने भएको कारणले झड्याङ्ग रिस चाहिँ उठिहाल्ने खालको स्वभाव, यस्तो खालको नेचर पनि यो मङ्गलबार जन्मिने व्यक्तिहरूमा हुनसक्छ। अर्को कुरा होइन, विलासिताको जीवन बाँच्न बहुत मन पराउँछन् मङ्गलबार जन्मिनेहरू र यी व्यक्तिहरू निकै धेरै लुगा, गाडी, घर लगायतका विलासिताका सामग्रीहरू फेरिरहन पायो भने होइन, जम्मा कलेक्ट गरिराख्न पायो भने, आफ्नो नाउँमा राख्नु पायो भने भन्ने खालको सोच यिनीहरूमा भइरहन्छ। यो विलासिताका घर गाडी लगायत विभिन्न होइन लुगालत्ता कपडा आदि मात्रै नभएर विभिन्न प्रकारका विलासिताका सरसामानहरूको एकदम धेरै सौक हुन्छ होइन। यो राशिगत स्वभावको कुरा भयो, राशिगत भन्दा पनि ग्रहगत भनौँ न होइन। अब यस्ता व्यक्तिहरू इमान्दार पनि हुन्छन् र साँचो कुरा बोल्न चाहिँ अगाडि सर्ने, जसको कारणले गर्दा आफ्नो बलबुतामै सफलता हासिल गर्नुपर्छ भन्ने नै यिनीहरूको स्वभाव हुन्छ र यिनीहरू अलि सामाजिक भने हुँदैनन्। फेरि भगवान्माथि विश्वास गर्छन्, समाजमा अलिकति अन्याय नसहने, कोही कसैको टोकसो नसहने होइन, कोही कसैले गरेको गलत कुरा सहन नसक्ने होइन, त्यसलाई होस् भइहाल्यो भन्न नसक्ने भएको कारणले गर्दाखेरि बाहिरबाट हेर्दा यिनीहरूलाई चाहिँ अलिकति सामाजिक जस्तो लाग्दैन। यिनीहरू अलिकति बढी रिसा जस्तो, अलिकति असहयोगी जस्तो देखिने हो, तर वास्तवमा यिनीहरूभित्र एकदम कोमल हृदयले भरिएका हुन्छन् र यो दिन जन्मिएका व्यक्तिहरू सजिलैसँग कसैलाई माफी पनि दिँदैन। फेरि अरूले गरेको गल्तीमा चाहिँ आफू गल्ती पनि नगर्ने र अरूको गल्ती स्वीकार्न नसक्ने प्रवृत्ति अथवा यस्तो खालको स्वभाव यो दिन जन्मिएका व्यक्तिहरूमा हुन्छ र यी व्यक्तिहरू निकै खर्चिला पनि हुन्छन्। फेरि अर्को खर्च गर्नको मामलामा चाहिँ बहुत अगाडि सर्ने कि होइन, खर्चमा अगाडि सर्ने र आफ्नो निर्णय आफै लिने, अरू कसैको राय सल्लाहलाई औपचारिकतामा मात्रै कोही कसैसँग सोधेर गरौँ र उसको निर्णयलाई सर्वोपरि मानौँ भन्ने खालको यिनीहरूको दिमागमा आउँदै आउँदैन र विशेष गरी मङ्गलबार जन्मिनेहरूको वैवाहिक जीवन पनि सुखमय तरिकाले नै बित्छ र उनीहरूले निकै राम्रो जीवनसाथी पनि प्राप्त गर्छन् र कुनै पनि कुरामा छिट्टै मन भरिने चाहिँ यो राशिको सरी यो मङ्गलबार जन्मिने व्यक्तिहरूको नकारात्मक पक्ष हो।